हरेक ग्रीष्मकालीन समयमा युरोपेली क्लबहरूले खेलाडीलाई मूल्य बढावटमा अनुबन्ध गर्ने कुरा विश्वभरिका फुटबल प्रेमीलाई थाहा भएकै विषय हो। तर खेलाडी तान्ने होडमा यो महादेश बाहिरको साउदी अरब पनि अहिले अघि सरेको छ। सन् 1970 दशक अन्त्यतिर स्थापना भए पनि त्यति चर्चा नकमाएको साउदी प्रो लिग पछिल्ला महिनाहरूमा विश्वभरि समाचारमा छाइरहेको छ। त्यसको कारण चाहिँ विश्वभरिका तीक्ष्ण खेलाडीहरू अनुबन्ध गर्ने यसको आक्रामक योजना नै हो। ट्रान्सफर विन्डो भनिने खेलाडीले क्लब परिवर्तन गर्न पाउने अवधिमा यो वर्ष मात्रै साउदी क्लबहरूले नाम चलेका खेलाडीहरू भित्र्याउन $1 अर्ब खर्च गरिसकेका छन्। यो रकम खेलाडीहरूको अनुबन्ध फुकुवा गर्न उनीहरू आबद्ध रहेको क्लबलाई तिर्नको लागि भएको खर्च मात्रै हो। साउदी क्लबहरूले यस बाहेक पनि खेलाडीहरूले पाउने तलबमा लोभलाग्दा पैसा खर्च गरिरहेका छन्। साउदी प्रो लिगका एकजना वरिष्ठ अधिकारी कार्लो नोराका अनुसार यो एक पटकको लागि मात्र हुन लागेको होइन। उनका अनुसार साउदी लिगले पनि गुणस्तर र आर्थिक गतिविधिका दृष्टिले विश्वका प्रतिष्ठित लिगहरूको जत्तिकै स्थान नबनाएसम्म साउदी सरकारले क्लबहरूलाई आर्थिक सहयोग गर्ने वचन दिएको छ। तपाईँले देखिरहनु भएको कुरा के हो भने अरू लिगहरूले गर्नुपर्ने कुरा साउदी प्रो लिगले गरिरहेको छ। हामी यो श्रेणीमा उक्लिसकेका छौँ, अब भनेको मैदानमा गुणस्तर सुधार गर्न मात्रै हो, नोराले समाचार संस्था रोयटर्सलाई भनेका छन्। साउदीले खोजी गरेरै लगेको खेलाडीहरूको पछिल्लो सूचीमा नेमार थपिएका छन्। यी ब्राजिलियन अग्रपन्थीका खेलाडी केही वर्ष अघि मात्रै इतिहासकै विश्वकै सबैभन्दा महँगा खेलाडी भएका थिए। उनलाई फ्रान्सको पिएसीले स्पेनको बार्साबाट आफ्नो क्लबमा अनुबन्धित गर्न $24 करोड खर्चिएको थियो। बीबीसी स्पोर्ट्सका अनुसार रियादमा रहेको रियादको अल हिलाल क्लबले ब्राजिलका यी खेलाडी अनुबन्ध गर्दा $9 करोड तिरेको थियो। उक्त क्लबले अनुबन्ध गरेका अन्य खेलाडीहरूमा अल्जेरियाका रियाद मारेज पनि छन्। मारेज म्यान्चेस्टर सिटीलाई युएफए च्याम्पियन लिग जिताउने मध्येका खेलाडी हुन्। त्यस्तै फुटबलमा व्यक्तिगत रूपमा दिइने सबैभन्दा प्रतिष्ठित अवार्ड बालोन डियरका यो वर्षका विजेता करिम बेन्जेमा पनि हुन्। साउदीले यो वर्षको सुरुमै क्रिस्टियानो रोनाल्डोलाई अनुबन्ध गरेर विश्वभरि नै तरङ्ग पैदा गरिदिएको थियो। उनी इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेडबाट साउदीको अल्नासरमा अनुबन्ध हुँदा उक्त क्लबले उनलाई 6 महिनाको लागि $40 करोड दिएको विवरण आएका थिए। महँगा खेलाडीहरू भित्र्याउने साउदी अरबका 4 क्लबहरू छन्। ती अल हिलाल, अल्नासर, अल अली र अल इतिहाद। ती क्लबहरू साउदी अरबको पब्लिक इन्भेस्टमेन्ट फन्डको स्वामित्वमा रहेका छन्। यो कोषको अनुमानित सम्पत्ति 7.76 अर्ब अमेरिकी डलर रहेको बताइन्छ। यो कोषका मालिक साउदी अरबको प्रधानमन्त्री समेत रहेका राजकुमार मोहम्मद बिन सलमान हुन्। लगानीका दृष्टिले हेर्ने हो भने साउदी सरकारको रणनीति यहाँको फुटबलको स्तर उकास्नमा मात्रै सीमित छैन। सन् 2016 साउदी अरबले भिजन 2030 सार्वजनिक गर्दै तेलको आयमा निर्भर देशको अर्थतन्त्रलाई विविधीकरण गर्ने लगानी रणनीति सार्वजनिक गरेको थियो। साउदी सरकारको रुचिको एउटा क्षेत्र खेलकुद पनि हो। अहिले साउदीको आफ्नै फर्मुला 1 ग्रान्ड प्री छ। यो देश व्यावसायिक गल्फ एसोसिएसनको पनि साझेदार हो। साउदी अरबले सन् 2029 एसियाली विन्टर गेम्स पनि आयोजना गर्दैछ, जसका लागि मरुभूमिको बिचमा रहेको एउटा स्की रिसोर्ट बनिरहेको छ। साउदी अरबको धेरै जसो जनसङ्ख्या 40 वर्ष मुनिको रहेको छ। यो लगानी उनीहरूको लागि मनोरञ्जन उद्योगमा मात्रै सीमित छैन। साउदी अरबले मानव अधिकारको कमजोर अवस्था रहेको देशको परिचय सुधारको लागि पनि यसो गरिरहेको छ। आलोचकहरूले खेलकुदमा साउदी अरबको लगानीलाई छवि सुधार्ने खेलको सहारा लिएको बताइरहेका छन्। जमाल जस्ता प्रतिष्ठित पत्रकारहरूको हत्या सहितका मानव अधिकार उल्लङ्घनका आरोप यो अरब देशमाथि लाग्ने गरेको छ। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानलाई अमेरिकाले खगोक्सीको हत्या अनुमोदित गरेको आरोप लगाएको छ। साउदी अरबले चाहिँ उनीमाथि लागेको आरोप अस्वीकार गर्दै आएको छ र सरकारका बदमास एजेन्टहरूले हत्या गरेको बताइरहेका छन्। साउदी अरबको खेलनीति पछाडि उसको छवि सुधार्ने मात्रै रणनीति नरहेको विश्वास गर्ने विज्ञहरू पनि छन्। विश्वभरिका देशहरूले नै आफ्नो देशको दबदबा बढाउन खेललाई साधनको रूपमा प्रयोग गर्ने गरिरहेका छन्। पेरिस स्थित इस्केका बिजनेस स्कुलका खेल र भूराजनीतिक अर्थतन्त्रका प्राध्यापक सिमोस चादविक बताउँछन्, यो भनेको विश्वव्यापी रूपमा मानिसहरूको मन र मस्तिष्क जित्ने देशहरूको प्रतिस्पर्धा हो।
ब्रिटेन, अमेरिका, फ्रान्स, भारत र अन्य धेरै देशहरूले यस्तो नीति कार्यान्वयनमा ल्याइसकेका छन्। अहिले साउदीले पनि गरेको त्यही हो, उनी बताउँछन्। प्रस्तुत लेख हामीले बीबीसीबाट साभार गरेका हौँ।